आज असाध्यै भव्यताका बीचमा एउटा ऐतिहासिक कार्यक्रमको शुभारम्भ भएको छ। हामीले आफ्नो विधि अनुसार आज यो कार्यक्रममा यो दिब्लीघाट मटरबल फुलको शिलान्यास सम्पन्न गरिसकेका छौँ। तपाईँहरू सबैलाई थाहा भइसक्यो, योभन्दा अगाडिका साथीहरूको विषयले चाहिँ अतिथिज्यूहरूको विषयले यो फुल कति महत्त्वपूर्ण हो भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। सोलुखुम्बु जिल्लाका थुलुङ दुत्कोसी गाउँपालिका, सोताङ महाकुलुङ माप्य गाउँपालिका र भोजपुर र सङ्घ सभाको पनि नर्थन पार्टका चाहिँ मान्छेहरूको लागि यो असाध्यै लाइफ लाइन हो यो कार्यक्रम, यो फुल। त्यसो हो भने यसको महत्त्वपूर्ण, यसको चाहिँ आवश्यकता कति हो भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। त्यो हिसाबले सर्वप्रथम त यहाँ उपस्थित निर्माण व्यवसायी साथीहरूलाई म यो फुल तपाईँहरूले नेपाल सरकारसँग सम्झौता गर्नु भएको मिति अगावै सुसम्पन्न गर्न सक्नुहोस् भनेर म हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँ हामी काठमाडौँबाट सोलुखुम्बु आउने क्रममा कैयौँ फुलहरू भद्रगोल अवस्थामा रहेको हामीलाई थाहा छ। त्यो बाटोले होइन, त्यो इन्टेन्सनको कारणले गर्दा हो। यदि इन्टेन्सन सही हुने हो भने म कुनै पनि हालतमा यो काम गर्छु, समयमा गर्छु भन्ने हो भने यतिको बाटो, यति धेरै जनप्रतिनिधिहरू छौँ, यति धेरै सरकारवाला हामी छौँ भनिसकेपछि यो बाटो चाहिँ एउटा के भनिन्छ नि बहाना मात्र नहोस् भनेर म उहाँलाई भन्न चाहन्छु। यो बाटोको आफ्नै कथा छ। त्यो थुलुङ दुत्कोसी गाउँपालिकामा पर्दछ। थुलुङ दुत्कोसी गाउँपालिका सोलुखुम्बु जिल्लाको सबैभन्दा ठुलो गाउँपालिका, तपाईँहरू सबैलाई थाहा छ। थुलुङ दुत्कोसी गाउँपालिकाको वडा नम्बर 8 चाहिँ पर्ने यो बाटो कहिलेकाहीँ मलाई गिल्टी फिल हुन्छ, किनभने सोसियल मिडियाहरूमा पेस भएको मैले पनि देखेको छु। असीम राईले अथवा यहाँको गाउँपालिका प्रमुखले आफ्नो पालिकालाई नेपालकै सबैभन्दा नमुना गाउँपालिका, समृद्ध पालिका बनाउँछु भन्छ, तर उसको बाटो हेर्नुहोस् त भनेर पनि मैले देखेको छु। मलाई गिल्टी फिल हुन्छ, मलाई दुःख लाग्छ, किनभने हामीले 40 करोडको बजेट बनाउँदै गर्दामाखेरि माथि चाहिँ रोक्तीबाट यहाँसम्म यो पुल बनाउनको लागि हामीले आधा बजेट खर्च गर्नुपर्ने अवस्था छ। त्यो हिसाबले मैले समन्वय समितिका प्रमुखलाई पनि भनेको छु, सङ्घीय माननीयज्यू र प्रदेश माननीयज्यूलाई पनि मैले भनेको छु, एउटा बास्केट फन्ड बनाएर कम्तीमा रोक्ती बजारदेखि दिब्लीघाटसम्म एउटा बाटो बनाऊ, यसलाई करेक्सन गरौँ भनेर पनि मैले भनेको थिएँ। त्यसो हुँदै गर्दामाखेरि यो प्रदेश अन्तर्गतको कार्यक्रमहरू चाहिँ यो अलाइनमेन्टमा पार्ने भनेर पहल पनि भएका थिए, तथापि पनि हामीले गरेको पहल अन्तर्गत यो कार्यक्रम पर्न नसकेको कारणले गर्दा यसको कम्पेन्सेसन गर्नको लागि, यसलाई क्षतिपूर्ति दिनको लागि हामीले अर्को कार्यक्रम यहाँ ल्याउने भनेर जोरदार पहल पनि गर्दैछौँ। मैले हामीले सबैले के पनि भनेका छौँ भने यदि यो बाटोमा चाहिँ पैसा छुट्याइन्न भने प्रदेश सरकारमा गएर हामी अनसन बस्नुपर्छ भनेर पनि हामीले भनिसकेका छौँ। भनिसकेपछि दीर्घकालीन रूपमा यो बाटोलाई स्तर उन्नति गर्नको लागि बजेट आउँदछ, आउनै पर्छ, तर अहिलेको लागि कुनै पनि हालतमा यो चाहिँ बाटोहरू, उहाँको चाहिँ गाडीहरू, उहाँलाई आवश्यकता पर्ने गाडीहरू ढुवानी गर्दामाखेरि आवश्यक पर्ने गाडीहरू हिँड्नको लागि आवश्यक बाटोहरू हामीलाई चाहिएको छ, र यसलाई अहिले कसरी चाहिँ महत्त्वपूर्ण तरिकाले यसको व्यवस्थापन गर्ने भन्ने चुनौती हामी कहाँ आएको छ। म सङ्घीय माननीयज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रदेश सभा सदस्य मानेजीलाई पनि म अनुरोध गर्न चाहन्छु, र योसँग सरोकार राख्ने गाउँपालिकाका प्रमुखहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीले केही न केही एउटा बास्केट फन्डको रूपमा चाहिँ केही पैसाहरू छुट्याएर र त्यो बास्केटमा निर्माण व्यवसायी साथीहरूले पनि त्यो बास्केटमा आफ्नो कन्ट्रिब्युसन गर्नै पर्छ, त्यसरी बनाएर यो बाटोलाई चाहिँ हामीले तुरुन्तै बनाएर यो निर्माण काम चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्ने गरी हामीले पहल गर्नुपर्छ। यो हाम्रो बाध्यता हो, यो हाम्रो व्यवस्था हो, किनभने हामी सबैले आफ्नो बजेट बनाइसकेका छौँ। भनिसकेपछि हामीसँग आफ्नो पैसा बाँकी छैन यो सडक मर्मत गर्नको लागि। थुलुङ दुत्कोसी गाउँपालिकालाई मात्र भन्नुहुन्छ भने पनि हामीसँग यो बाटो बनाउनको लागि अहिलेको लागि पैसा छैन। हामी लास्ट इयरको बजेट पनि घाटा बजेट बनाएर काम गरेका थियौँ। हाम्रो जुन किसिमको चाहिँ राजस्वबाट, पर्यटन रोयल्टीबाट आउनुपर्ने पैसा थियो, त्यो आइ नसकेको हुँदामाखेरि लास्ट टाइमको घाटा बजेटको व्यवस्थापन पनि गर्नु छँदैछ। त्यसो हुँदामाखेरि यदि थुलुङ दुत्कोसी गाउँपालिकाको मात्र यो दायित्व हो भन्ने खालको कुरा हो भयो भने म
तपाईहरुको बीचमा भन्न चाहन्छु, यो थुलुङ दूतकोशी गाउँपालिकाले मात्र यो बाटोको लागि व्यवस्थापन गर्न सक्दैन, तसर्थ यहाँको निर्माण व्यवसायी चाहिँ साथीहरू र सबै सरकारवाला चाहिँ स्थानीय तहका साथीहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु, यसलाई समन्वय गर्नको लागि जिल्ला समन्वय समिति सोलुखुम्बुका चाहिँ आदरणीय प्रमुखलाई पनि म हार्दिक अनुरोध गर्दछु, कम्तीमा केही न केही त हामीले गर्नै पर्छ, पछि हामीले कसरी व्यवस्थापन गर्ने गरौँला, दीर्घकालीन रूपमा यो ब्ल्याकटप हुनुपर्छ भनेर हामीले भनेका छौँ। चौडा बाटो, 8 मिटर लामो फराकिलो बाटो, यहाँ चाहिँ ट्रिपरदेखि ट्याक्सीसम्म हिँड्ने बाटो बनाउनुपर्छ भनेर हामी सबै लागेकै छौँ। त्यो भएको हुनाले यसलाई अहिलेको लागि व्यवस्थापन गर्ने गरी हामी छलफल गरेर यसलाई टुङ्गुमा पुर्याउनुपर्छ भन्ने मेरो आफ्नो जोरदार यहाँ आफ्नो विषय राख्न चाहन्छु। विकास निर्माणको कुरा गर्ने हो भने यही थुलुङ दुधकोशी गाउँपालिकाका गाउँपालिकामा मात्र दिब्लीघाट मोटरेबल पुल, बर्खुघाट मोटरेबल पुल, वातिमको चाहिँ मोटरेबल पुल र उता सोलु खोलामा चाहिँ को मोटरेबल पुल गरेर हामी 4 मोटरेबल पुल हाम्रै पालामा बनाउने गरी हामी अघि चाहिँ कार्यक्रमहरू गर्दैछौँ। यसमा सङ्घीय महारणीज्यूको असाध्यै ठुलो सहयोग, असाध्यै ठुलो पहल कदमी छ, वास्तवमा उहाँकै पहल कदमीको कारणले गर्दा यो सडक चाहिँ राम्रो नहुँदा नहुँदै पनि यहाँ यो कार्यक्रम पर्न सफल भएको हो। बर्खुघाट मोटरबल पुलको लागि त मैले दिनमा एकचोटि फोन गरेकै हुन्छु डिजी साहबसँग, त्यहाँका चाहिँ डिजीसँग र उता मन्त्रालयसँग पनि हामीले समन्वय गरेका छौँ। त्यो हिसाबले हामी चाहिँ जनप्रतिनिधिहरू, चाहे सङ्घीय माननीयज्यू, चाहे प्रदेश अथवा चाहिँ स्थानीय तहका हामी प्रतिनिधिज्यूहरू पनि यहाँका जनताको सुख सुविधा र यहाँको विकास निर्माणको लागि अहोरात खटिरहेकै छौँ। तथापि पनि तपाईँहरूको आवश्यकता अनुसार, तपाईँले जुन हिसाबले जुन स्पिरिटले चाहनुभएको छ, त्यति छिटो नहुन चाहिँ नभएको पनि हुनसक्छ, तर हाम्रो एफोर्ट भनेको चाहिँ प्रत्येक दिन उत्तिकै रहेको छ भन्ने कुरा पनि आदरणीय उपस्थित सम्पूर्णलाई म भन्न चाहन्छु। आज यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भएको छ, अब अब्स्ट्याकल्स बिनाको काम त सहज नै हुन्छ, त्यो हिसाबले केही अब्स्ट्याकल्स छ बाटोको, तर त्यो अब्स्ट्याकल्सलाई चाहिँ ठुलो चुनौतीको रूपमा अथवा बहानाको रूपमा नलिइकन यहाँका हामी सबैसँग सरकारवाला चाहिँ निकाय सरकारसँग समन्वय गरेर यो केन्द्रीय अध्यक्षज्यूकै कम्पनीले यो ठेक्का पारेको छ, उहाँले पक्कै पनि समन्वय गर्नुहुनेछ र यो पुल उहाँले ठेक्का सम्झौता गरेको मिति अगावै सुसम्पन्न गरेर यहाँका जनताको माया, यहाँको जनताको आशीर्वाद चाहिँ लिएर जानुहुनेछ भन्ने विश्वास